दर्शकवृन्द तपाईं सबैलाई ईदको धेरै धेरै शुभकामना अनि बधाई म गान्तोक अञ्जुमन इस्लामियाको प्रेसिडेन्ट आज हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि योपालिको ईद जुन चाहिँ आज हामीले मनायौँ त्यो सधैँ झैँ भएन पोहोर परार पनि यस्तै भएको थियो यो लकडाउन पेन्डेमिकले गर्दाखेरि हामीले राम्रोसँगले ईद मान्न सकेको छैनौँ पहिला के हुन्थ्यो भन्दाखेरि ईदको टाइममा ईदको नमाज पढ्नु लागि हामी एक ठाउँ कि ईदगाहमा कि जामा मस्जिदमा भेला हुन्थ्यौँ त्यसमा 500, 1000, 2000, 5000 मान्छेदेखि लिएर अब जति बेसी पनि हुँदा हुन्थ्यो तर योपालि त्यस्तो छैन पोहोर पनि त्यस्तो थिएन र योपालिको बिमार यो कोरोना भाइरस चाहिँ एकदमै खतरनाक छ त्यसले गर्दाखेरि हामीले पाँचौँ वक्तको नमाज पनि घरमै पढ्यौँ र ईदको नमाज पनि सबैलाई आग्रह गरेर घरमै पढ्नु लगायौँ र यो एकादुस्रालाई विस गर्नु फोनको माध्यमले र यसरी मिडियाको माध्यमले हामीले गर्दैछौँ तपाईँहरू सबै घरमै बसिदिनुहोस् सुरक्षित बसिदिनुहोस् नचाहिँदो बाहिर ननिस्किदिनुहोस् धन्यवाद 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा Orchid Building, opposite Vegha Circle, 2.5 Mile, Sevak Road, Siliguri. International Furniture. Unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है घर को स्वच्छ बनाइए आप भी अपनाइए डीप्स निमोल